स्वागतमा सम्मानमा विद्य यहाँहरूको सपोर्ट त सधैँ रहिरहनेछ र हाम्रो पनि हामीले हाम्रो तर्फबाट ग्रासरुट लेभलमा कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा सधैँ नै अगाडि रहनेछौँ र कर्णालीमा मात्र होइन नेपालको क्रिकेटमा गाउँ गाउँमा होइन हरेक ठाउँमा चाहिँ क्रिकेटको स्कोप छ, क्रिकेटको पोटेन्सियल छ र क्रिकेट खेल अझ योभन्दा पनि राम्रो वर्ल्ड क्लास प्लेयरहरू जन्माउन सक्ने क्षमता रहेको छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर हाम्रो दायित्व हुनेछ कि अगाडि क्रिकेट कसरी बढाउने र त्यसको लागि चाहिँ कर्णाली टिमसँग कर्णाली यागसँग आबद्ध हुनुभएकोमा म धेरै नै खुसी छु र यहाँ सबैजनालाई कर्णाली यागलाई सपोर्ट गरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। धन्यवाद ज्ञानजी। भव्य कार्यक्रम भनौँ होइन नेपाल प्रिमियर लिगको जुन तयारी पनि भइरहेको छ अगाडि प्रतियोगिताको, तर यो टिमहरूको घोषणा चाहिँ अब सुरु पनि भएको छ होइन, नाम पनि सुरु भएको छ, कार्यक्रम पनि भव्य होइन, तपाईँलाई चाहिँ एउटा टिम डिरेक्टरको रूपमा प्रशिक्षकको रूपमा पनि हुनुहुन्छ होइन, कस्तो महसुस भएको छ कार्यक्रम हेर्दा? एकदम खुसी लागिरहेछ होइन, अब यो धेरै अगाडिदेखि यसरी नै यही किसिमले जानुपर्ने हो जस्तो लाग्थ्यो होइन, तर पनि ढिलै भए पनि राम्रो तरिकाले एनपिएल आएको छ होइन, र त्यसमा पनि जुन जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ होइन उहाँहरू सबैजना चाहिँ एउटा क्रिकेटमा केही गरौँ भन्ने छ र कर्णाली यागको पनि अब जुन ओनर हुनुहुन्छ हिमालयन बिल्डर्स होइन जेडी सर होइन गिरेन्द्र दाई जसरी हुनुहुन्छ उहाँहरू चाहिँ लिने भन्दा पनि दिने हिसाबले अझ समग्रमा क्रिकेटको विकास हुनुपर्छ भन्ने जुन सोचले आउनु भएको छ त्यो चाहिँ एकदम राम्रो लाग्यो। अब एज अ रेस्पोन्सिबिलिटीको हिसाबले हेर्दा त्यति ठुलो टिमले लगानी गरिरहेको छ होइन, यसपालि नेपाल प्रिमियर लिगको घोषणा नै त्यति ठुलो थियो, टिमले लगानी त्यति गरिरहेको छ, एज अ टिमको लिडर रूपमा जोइन हुँदाखेरि अब कस्तो महसुस भयो, प्रेसर अथवा भनौँ एउटा कस्तो खालको फिलिङ हुँदो रहेछ? होइन प्रेसर भन्दा पनि एउटा खुसी लागिरहेको छ कि एउटा जुन स्ट्यान्डर्ड हामीले क्रिकेटलाई अगाडि बढाउनलाई चाहिँ जुन स्ट्यान्डर्ड चाहिने जुन मेन्टेन गर्नुपर्ने त्यो किसिम अब फाइनेन्सियल सपोर्टदेखि लिएर नट ओन्ली फाइनेन्सियल सपोर्ट अब म्याचिङ पनि हुन्छ, सोचको म्याचिङ पनि हुन्छ कि हामीलाई कहाँ जानु छ त्यो चाहिँ कर्णाली यागसबाट पाएँ होइन, हामीलाई अगाडि जानु छ, डेभलपमेन्टमा जानु छ, नेपाल क्रिकेटलाई समग्रमा अगाडि बढ्नु छ र त्यो सँगसँगै अब कर्णाली जसरी जोडेका छौँ हामीले कर्णालीलाई चाहिँ हामीले अब होइन पछाडि परेको होइन कि हामी अगाडिको हो, अगाडि परेको प्रदेश हो भन्ने क्रिकेटको हिसाबले हामी चिनाउन जुन सोच अगाडि बढाइरहेको छ त्यो चाहिँ राम्रो छ। अब सम्पाल हुनुहुन्छ टिम अब माथिको ग्रुपमा होइन, अब यसपालि हेर्दाखेरि आठवटा टिम हुँदाखेरि चाहिँ टिम अलिकति डिभाइड प्लेयरहरू पनि धेरै ठाउँमा डिभाइड हुँदाखेरि टिम नेपाली प्लेयरको ग्रुप पनि अलिकति कमजोर हुने जस्तो देखिन्छ, किनकि धेरै टिममा डिभाइड हुँदाखेरि राम्रो राम्रो खेलाडीहरू पाउन अलिकति गाह्रो पनि छ होइन, त्यो हिसाबले गर्दा विदेशी खेलाडी पनि राम्रो ल्याउनु पर्ने एउटा चुनौती छ, त्यो हिसाबले हेर्दाखेरि टिमलाई चाहिँ प्लानिङ कसरी हेल्प गर्नुहोस्, टिम यस्तो बनाउँछु भन्ने अब नेपाली प्लेयर्सहरू अलिकति छरिएको त हो होइन, जस्तो अब छवटा टिम हुँदाखेरि अलिकति बढी बाहुल्य हुन्थ्यो भने किन हामीलाई अब अहिले नेसनल इन्टरनेसनल खेलेको प्लेयर्स मात्र होइन कि हामीलाई अलिकति थरी थरीको प्लेयर्सहरू चाहिएको छ होइन, त्यो प्लेटफर्म यसैले नै एनपिएल क्रिएट गरेको हो होइन, र होला सुरुको सिजनमा अब कति कुराहरूले गर्दाखेरि एक दुई सिजनमा उहाँहरू अलिकति जुन क्रिकेट जुन सेन्सदेखि लिएर सबै कुराहरू क्रिकेटको कल्चरको देखि चाहिँ अलिकति पछाडि होला, तर त्यो पोटेन्सियल चाहिँ म त जहिले पनि देख्छु होइन हाम्रो नेपाली प्लेयर्सहरू अरू डोमेस्टिक प्लेयर्सहरूमा पनि, जस्ट कि उहाँहरूले एउटा राइट ट्र्याकमा एउटा राइट सुपरभिजनमा राख्ने हो भनेदेखि चाहिँ त्यो केपेबिलिटी चाहिँ छ जस्तो लाग्छ। कस्तो खालको विदेशी प्लेयर चाहिँ कुन खालको स्तरको आउने भन्ने चाहिँ धेरै फ्यानहरूको क्वेसन चाहिँ, कस्तो विदेशी खेलाडी आउँछ भन्ने चाहिँ छ, त्यो हिसाबले के प्लानिङ छ अहिलेसम्म? पक्कै पनि अब एज अ फ्रान्चाइज हामी अब हाम्रो टिमलाई एउटा भनौँ न जितको नजिक लैजान सक्ने जिताउन सक्ने खालको केपेबलको होइन, इट जस्ट ओन्ली बिग नेम्स होइन, बिग नामको लागि मात्र होइन कि हामी क्रिकेट यहाँको लागि पनि अकस्टम हुने खालको प्लेयर्सहरू पनि हेर्न जरुरी छ र धेरै यसो प्लेयर्सहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट लिगमा बिजी भएको भएर अहिले सोचेको जस्तो नामहरू ल्याउन नसकेला, तर हामीले जुन त्यो वर्ल्ड स्ट्यान्डर्डमा चाहिँ मिट गर्न सक्ने जुन कम्पिट गर्न सक्ने खालको प्लेयर्सहरू चाहिँ पक्कै पनि भित्राउनेछौँ। हल्ला चाहिँ डेभिड वार्नरदेखिको पनि आइसकेका छ भनेपछि अलिकति प्लेयरहरू बिजी हुँदाले सक्रिय क्रिकेटर आउने चान्सेस अलिकति कम पनि देखेको छ हामीले प्र्याक्टिकली हेर्दाखेरि पनि होइन। हजुर पक्कै पनि अब आफ्नो फ्रेन्चाइजको आफ्नो सोच हुन्छ होइन, अब सक्रिय अथवा अहिले अलिकति रेस्ट अलिकति इन्टरनेसनलबाट टाढा भएको प्लेयर्सहरू पनि ल्याउन सक्नुहुन्छ, तर पनि हाम्रो सोचमा चाहिँ अझ टिमलाई चाहिँ लङ टर्म पनि दिन सक्ने र
एज अ होल ग्रो गर्न सक्ने खालको नाम नै सोच्छौँ हामी चाहिँ. अब टिमको हिसाबले चाहिँ कर्णालीको तयारी कहिले सुरु हुन्छ होइन, कति दिन अगाडिबाट सुरु हुन्छ, टिमलाई एकसाथ पनि गर्नुपर्छ फ्रेन्चाइजी छैन हिसाबले कसरी के प्लान गर्नुहुन्छ? अब इन्टरनल्ली त अब हामी धेरै कुराहरू सोचमा छौँ होइन, कसरी जाने के गर्ने भन्ने कुराहरूमा. त्यो सँगसँगै सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको अब पहिला अक्सन नभइकन अब प्लेयर ल्याउनु पर्ने हाम्रो चाहिँ पहिलो दायित्व हुनेछ र उहाँहरूलाई चाहिँ त्यही अनुसारले चाहिँ अगाडि बढ्दै जानेछौँ. र अब दसैँ तिहारको बिचमा सकभर यहाँनिर हामी जति पनि प्लेयर्सहरू छौँ, कति अब सायद अब इन्टरनेसनल ड्युटीमा होला कतिजना के होला, तर जति पनि प्लेयर्सहरू एभाइलेबल छ उनीहरूसँग हामी क्लोजली मोनिटरिङ गरेर अगाडि बढ्ने कुराहरू गर्नेछौँ. अब नेपाली टिमको पनि कोच हुन्छ त्यसपछि, अब नेपालको युवा कोचको हुँदाखेरि भर्खरै पनि अगाडि केही अगाडि मात्रै तपाईँ नेपाल राष्ट्रिय टिमको कप्तान पनि हुनुहुन्छ. अहिले नेपाली क्रिकेट यो अवस्था हेर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ? समग्र रूपमा हेर्दाखेरि यो लिग हुँदैछ, नेपाली क्रिकेट टिमले वर्ल्ड कप पनि खेलिसकेको छ, एसिया कप खेल्दाखेरि अहिले अहिले चाहिँ एज अ क्रिकेटर भन्नु पूर्व क्रिकेटर अथवा कप्तानको रूपमा हेर्नु कस्तो लाग्छ? होइन, एकदम खुसी लाग्छ. जस्तो अब हामी जसरी क्रिकेट स्टार्ट गरेका थियौँ, हामी सहना सोच त यस्तै थियो होइन, तर पनि हामी जुन स्टेजमा थियौँ त्यस यो किसिमको भएन होइन, केही हदसम्म हामी ट्राई पनि गरेका थियौँ. र त्यो गर्दै गर्दाखेरि अहिले इन्टरनेसनल क्रिकेटमा जसरी हामी अगाडि बढिरहेछौँ, त्यसको लागि पक्कै पनि यो किसिमको क्रिकेट र यो किसिमको लगानी, यो किसिमको क्रिकेट हुनु जरुरी थियो. र त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ, किनभने हामी अब त्यत्रो वर्षदेखि जोडिराख्दाखेरि जहिले पनि के सोच्थ्यो भने अब आउने भावी पुस्ताले चाहिँ हामीले जतिको भनौँ न दुःख अथवा त्यो स्ट्रगल चाहिँ गराउन परोस् र अगाडि अझ राम्रो क्रिकेट खेल्न पाओस् र योभन्दा अझ अगाडि क्रिकेट लिएर जाओस् भन्ने थियो. लास्ट क्वेसन मैले सम्झिहालेँ, तपाईँ धेरै बोलिसक्नु भएको छ यो बारेमा, टिभी लाइभ पनि हुन्थ्यो नेपाल टिमको रिसेन्ट पर्फर्मेन्स चाहिँ गर्दाखेरि चाहिँ लास्ट म्याच त जित्यो पनि नेपालले, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? अलिकति स्विङिङ कन्डिसनमा सिम हुने कन्डिसनमा अलिकति गाह्रो भएको थियो, किनभने समग्र रूपमा नेपाली टिमको प्रदर्शनलाई के भन्नुहुन्छ अनि फ्यानलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ अहिले पर्फर्मेन्स? फर्स्ट अफ अल त अब फ्यानको लागि अब हामी सबैजना नेपाल टिमको फ्यान हौँ, सपोर्ट गर्छौँ नेपाल टिम, देशलाई समग्र देशलाई सपोर्ट गर्छौँ होइन. अब अलिकति हामी राम्रो फर्ममा छैनौँ, हामी प्लेयर्सहरू सोचेको जस्तो पर्फर्मेन्स दिइरहेको छैन, त्यसको लागि अब पक्कै पनि निराश त सबैजना भइ नै हाल्छ. तर पनि निराश भयो भनेदेखिमा त्यसलाई चाहिँ हामीले अझ साङ्केतिक हिसाबले अथवा कुनै पनि हिसाबले चाहिँ पोख्नुभन्दा पनि अझ प्लेयर्सहरूलाई हौसला मिल्ने किसिमको गर्नु होला होइन. र पक्कै पनि अब अहिले जुन किसिमको प्रदर्शन छ त्यो हामी सोचिरहेको थिएनौँ त्यस्तो खालको प्रदर्शन भन्ने. र प्रदर्शनभन्दा पनि अलिकति अप्रोच अझ मलाई फिल भएको चाहिँ अलिकति अझ अप्रोच चाहिँ राम्रो हुनसक्थ्यो होला एज अ क्रिकेट. अब हार जित आफ्नो ठाउँमा छ, तर खेल्ने शैली र त्यसमा अप्रोचमा चाहिँ अलिकति डिफ्रेन्ट देख्न पाएँ होइन, जुन चाहिँ हामी रियल क्रिकेट जुन नेपाल क्रिकेट चिनिन्थ्यो त्यस्तो चाहिँ अलि देख्न पाएन जस्तो लाग्यो. अलिकति रेड बल क्रिकेट पनि ल्याउनु पर्यो, त्यो हाम्रो फ्ल्याट विकेटमा खेलिरहेको भए पनि समस्या भएको, आजकल धेरै फ्ल्याट विकेटमा प्र्याक्टिस पनि छ, प्ल्याटहरूले त्यो प्र्याक्टिस नभएको के गर्नुपर्छ होला? होइन, गर्नलाई धेरै गर्न सकिने कुराहरू छ, हामीले त्यही किसिमको पिच अथवा हामी बाहिर जाने कन्डिसन अनुसारले अभ्यस्त हुन जरुरी छ. र रेड बल पक्कै पनि हो, किन त्यसले मोर डिसिप्लिन ल्याउँछ एज अ प्लेयरमा, जुन डिसिप्लिनको हामी कुराहरू गर्छौँ, संयमता पेसेन्सको कुरा गर्छौँ, त्यो कुराहरू पक्कै पनि पाउँछ. तर त्योसँगै भनिराख्दाखेरि अहिले ब्रान्ड अफ क्रिकेट पनि हेर्ने भने वर्ल्डमा चेन्ज भइरहेछ, मोर अग्रेसिभ क्रिकेटमा गइरहेको छ भनेदेखि त्यो किसिमले पनि हामीले सोच्नु चाहिँ पक्कै पनि पर्छ होइन. रेड बल क्रिकेट इज गुड अल्सो होइन, तर हामीले त्यो अब अहिलेको नेक्स्ट भनेको अब ब्रान्ड अफ क्रिकेट अग्रेसिभ होइन, अलिकति एट्याकिङ क्रिकेटमा छ भनेदेखि हामीले त्यसलाई अभ्यस्त अझ हुन जरुरी छ जस्तो लाग्छ. हुन्छ, धन्यवाद.